एउटा यस्तो व्यक्ति गलत गरेको खण्डमा स्वयं आफू फाँसी दिन पनि तयार हुने, त्यस्तो दण्ड दिने व्यक्ति एउटै व्यक्ति। आज तपाईले भगवान बुद्ध भनेर के हजारौं बुद्ध छ र? सकली बुद्ध त्यही एउटा छ। राम भन्नुस्, राम एउटै छ नि, हजारौं छ र? व्यक्ति हो विशेष, त्यो संरचना भनेको चाहिँ उसको अन्डरमा बसेको हुन्छ। मैले अर्को जिल्लामा, त्यो रोल्पा भन्ने जिल्लामा मैले गएर काम गरेको हो, जहाँ कि 51वटा मैले पञ्चायत व्यवस्था खडा गरेँ। देशको हालत के भयो भन्ने कुरा त यो त जग जाहेर छ नि। यसबारेमा त प्रश्न गर्ने कहाँ छ, ठाउँ कहाँ छ? के रहेछ भने मान्छे चाहिँ नि बिग्दो रहेछ। इमानदारी त त्यो राजदरबार ढल्नुको कारण नै त्यही हो नि त। वीरेन्द्र मात्रै राम्रो भएर हिमाल अनलाइन टिभी। देशको राजनीति यति बेला निकै अस्तव्यस्त छ। आम नेपाली नागरिकले यति बेला सरकारको अनुभूति गर्न पाइरहेका छैनन्। संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको विकल्प यति बेला जनताले खोज्न थालेका छन्। वास्तवमा यत्रो समय लडेर ल्याएको यो व्यवस्थामा आम नेपाली नागरिकले दायित्वको बोध किन गर्न सकेनन्? आम नेपाली नागरिकले गणतन्त्र, लोकतन्त्र, यो संविधानको किन विकल्प खोजिरहेका छन्? दलहरूले देशको लागि किन काम गर्न सकेनन्? आज देशको समस्या के हो लगायत राष्ट्रकै सन्दर्भमा केन्द्रित रहेर आज हामी एउटा बौद्धिक व्यक्तित्व, समाजसेवी पनि हुनुहुन्छ, विशेष गरी पञ्चायत व्यवस्थाको संरचना बनाउनको लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। राजेन्द्र प्रधान हुनुहुन्छ। राजेन्द्र सर, स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, उमेरले पनि निखारिएको, पञ्चायत व्यवस्था पनि भुक्तभोगी भएको, पछिल्लो समय यो 46 पछिको परिवर्तनको बारेमा पनि प्रत्यक्ष रूपमा देखेको भोगेको व्यक्तित्व हुनुहुन्छ। 62-63 को परिवर्तनपछि जुन व्यवस्था आएको छ, 72 मा जुन संविधान बन्यो, यो व्यवस्था र यो संविधान आइसकेपछि धेरै नेपाली जनताको अपेक्षा थियो अब देशमा केही हुन्छ, नेपाली जनताको स्तर पनि बढ्छ भन्ने थियो। तर त्यसको ठ्याक्कै उल्टो अहिले नतिजा देखिएको छ। वास्तवमा यो गणतान्त्रिक व्यवस्थामा आम नेपाली नागरिकले सरकारको किन अनुभूति गर्न सकिरहेका छैनन्? यो 15 वर्ष बित्न नपाउँदै यो व्यवस्थाको विरुद्धमा, संविधानको विरुद्धमा यो नेताको विकल्प दिनु पर्यो, यो दलको विकल्प दिनु पर्यो भनेर आम नेपालीले किन आवाज उठाइरहेका छन्? अहिले खासमा यो राजनीतिक दलहरूले, यो संरचनाले, यो सरकारले अथवा 62-63 पछि बनेका जति पनि सरकारहरू छन्, ती सरकारहरूले जनतालाई र देशलाई केन्द्रमा राखेर किन काम गर्न सकिरहेका छैनन्? त्यहाँबाट सुरुवात गरौँ। धन्यवाद। अब यो के रहेछ भन्ने कुरा अहिले आएर चाहिँ नि आम देशवासीले बुझ्न थाले। के रहेछ भन्दाखेरि यो आयोजित रहेछ यिनीहरू सबै। प्रजातन्त्र अगाडिको कुरा पनि मैले चाहिँ नि अनुभव गरेको छु। तर जब यो 6 सालदेखि प्रजातन्त्र भनेर चाहिने जुन किसिमबाट हामी जनता त्यसपछि लाग्यौँ, त्यो त के रहेछ, जनता ठगी खाने भाँडो पो रहेछ। अहिले हामीले त्यो बुझ्यौँ। पछि आएर फेरि के लोकतन्त्र भने, लोकतन्त्र भनेको के रहेछ, लुटेर खाने भाँडो पो देखिएछ। अब आएर चाहिने गणतन्त्र भने यो हामीलाई गधा बनाएर, यो गधाले हामी मानवलाई चाहिँ गधा बनाएर शासन गरेको व्यवस्था रहेछ भनेर हामी देशवासी अब हामीले बुझ्न थाल्यौँ। किनभने हामी बाहिर पनि गएर देख्यौँ। यसकारण चाहिँ नि अब हामी धेरै नै चाहिँ नि देशवासीले यो व्यवस्था काम नलाग्ने रहेछ भनेर हामीले आफ्नो जीवनमा देखेको हुनाले अब हामी चाहिँ नि यस्तो व्यवस्थाले हाम्रो चाहिँ नि देश रहँदैन। यो स्थिति अहिले चाहिँ चारैतर्फबाट उठिराखेको हामीले देखिराखेको छौँ। अब हामी आफ्नो देश, जुन देशमा हामी चाहिँ जन्म्यौँ, यही हुर्क्यौँ, हाम्रो पहिला देश कस्तो थियो, हामी कति स्वतन्त्र आनन्दसँग बसिराखेको थियो, आज हामीलाई घरबाट बाहिर निस्कन पनि हामीलाई डर छ।
यस्तो अवस्था भइसकेको छ, देश रहला कि नरहला भन्ने चाहिने आम मानिसमा चाहिँ अब देशलाई देशलाई कसले सुरक्षा दिने हो, कसैको माथि हाम्रो विश्वास छैन, भर छैन। यस्तो अवस्था छ। अब हामी छटपटाइराखेको छौँ, हामी आफ्नो देशलाई कसरी बचाउन सक्छौँ भनेर चाहिँ हामीले चाहिने त्यो विषयमा चाहिँ हामीले चाहिने अब चिन्तन गरिराखेको छौँ र त्यसको कसले गर्देला भनेर हामी त्यो खोजमा, अगर हामीले त्यो खोज गरेर हामीले त्यस्तो व्यक्तित्व हामीले प्राप्त गर्न सकेनौँ भने हाम्रो देश रहला कि नरहला भन्ने यो जे प्रसङ्ग तपाईँले उठान गर्नुभयो, देश रहला कि नरहला, मैले उठान गरेको विषय चाहिँ यो गणतान्त्रिक व्यवस्था आइसकेपछि त्यसपछि बनेका सरकारहरूले जनतामा किन जान सकेनन्, त्यो सरकारको अनुभूति किन जनतामा हुन सकेन भन्ने मेरो प्रश्न थियो। तपाईँले देशै रहला कि नरहला, हामी त एकदमै चिन्तामा छटपटाइरहेका छौँ, कसरी बचाउने देशलाई भन्ने तपाईँको यो जे उठान छ, देश त्यस्तो अवस्थामा पुगिसकेको छ, देशै नरहने अवस्थामै पुगिसकेको छ। देशलाई चलाउने हरेक क्षेत्रमा चाहिँ धावा बोलेको छ अहिले। त्यो धावा बोलेर देशलाई चाहिने अहिले हरेक किसिमको बाहिरी चाहिने हस्तक्षेपहरू भइराखेको छ। अदृश्य रूपबाट उनीहरूले चाहिने अहिले चाहिने नेपालमाथि चाहिने हमला भइराखेको छ। अब त्यसैको काम गर्ने जुन चाहिने कार्यकर्ताहरू भनौँ या त्यसका चाहिँ के भनौँ, अब मैले त्यो पात्रहरू भनौँ, कामदार भनौँ, तिनीहरूले चाहिँ देशलाई चाहिँ चलाइराखेको अवस्था छ भनेपछि तपाईँको बुझाइमा अहिले जस्तो प्रकारको विश्लेषणहरू पनि वास्तवमा एकपछि अर्को आइरहेका छन्। विक्रम सम्वत 2007 सालमा फागुन 7 गते प्रजातन्त्र आयो भनेर भनियो। त्यसपछिका नेपालको राजनीतिको एकपछि अर्को कदमहरू, विशेष गरी दलहरूले प्रजातन्त्रको निमित्त, लोकतन्त्रको निमित्त, गणतन्त्रको निमित्त र अन्तिममा आएर यो संविधानको निमित्त हामीले जस्तो प्रकारको भूमिका खेल्यौँ, यो राष्ट्रलाई माथि उठाउनको लागि त्यो सम्पूर्ण योगदान उद्देश्य राष्ट्र बनाउनु नै थियो, जनतालाई सुखी बनाउनु नै थियो भनेर उनीहरूले जे भनिरहेका छन् त्यो त्यस्तो थिएन। यी राजनीतिक दलहरू त्यति बेलादेखि नै प्रयोग भइरहेका थिए र उनीहरूले राष्ट्र बनाउनको लागि, जनतालाई सुखी बनाउनको लागि आएका रहेन रहेछन्। वास्तविक कुरो चाहिँ त्यस्तो, उनीहरू एउटा विदेशीको पात्र मात्र भए र विदेशीको पात्र बनेर आज देशको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतालाई नै उनीहरूले समाप्त पार्दैछन् भन्ने हो कि के हो? बिल्कुल तपाईँले भन्नुभएको कुरा कर्मले देखाइराखेको छ। अहिलेसम्मको जुन चाहिँ हामीले भोगिराखेका छौँ देशवासीले, त्यसबाट हामीले देखिराखेकै छौँ। अहिले तत्काल विदेशीले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि दलहरूलाई प्रयोग गरेर जस्तो प्रकारको एउटा भूमिका खेलिरहेको छ, तत्काल हामीले गर्नुपर्ने चाहिँ के हो? यो अहिलेको परिस्थितिमा के गर्नुपर्छ? अब यसमा चाहिँ म के भन्न चाहन्छु भने हामीले अहिले जुन यो अस्तव्यस्त भइराखेको छ, यो व्यवस्थालाई चाहिँ अहिले ठिक ट्याकमा ल्याउनको लागि सर्वप्रथम के गर्नु पर्यो भनेदेखि एउटा यस्तो व्यक्ति हामीलाई चाहिएको छ जो व्यक्तिले चाहिने आफू पनि स्वयं गलत गरेको खण्डमा स्वयं आफू फाँसी दिन पनि तयार हुने, त्यस्तो दण्ड दिने व्यक्ति हामीलाई चाहिँ सर्वप्रथम एउटा त्यस्तो व्यक्ति हामीलाई चाहिन्छ जो व्यक्ति चाहिँ म चाहिने कुनै किसिमको गल्ती गरेर म स्वयं फाँसीमा लट्कन तयार छु भन्ने त्यस्तो व्यक्ति। जुन व्यक्तिको तपाईँले परिकल्पना गरिरहनु भएको छ त्यो व्यक्ति यही संरचनामा बसेर, यही संविधानमा बसेर सम्भव छ कि यो दुईटैले फालेर अर्को प्रकारको संरचना बनाउने अथवा अर्को प्रकारको संविधान ल्याउने? यो चाहिने यो कुनै पनि यो चाहिने संरचनासँग यो छुट्टै बेग्लै किसिमको यो कसैसँग जोडिएर यो संरचना चाहिँ निर्माण गर्ने होइन। यो एउटा नौलो किसिमको एउटा सर्वमान्य यो संरचना चाहिँ को मैले एउटा सानो अंश यहाँ म चाहिने देशवासीको
अगाडि भन्न चाहन्छु। दुईटा चिज अहिले तत्काल चाहिँ हामीले दुईटा चिज गर्नुपर्छ। अब यो सबै यो जे जति छन् त्यो सबैलाई हामी थन्को लगाउँ। अहिले देश बचाउनु छ, सर्वप्रथम देशको हालत खराब छ, यो सबै हामीले महसुस गरिराखेका छौँ। सबै हामी देशवासीले के गरौँ भनेदेखि एउटा यो चाहिँ कमान्ड, यो त यस्तो कडा कमान्ड चाहिएको छ देशलाई कि जो चाहिँ नि कसैले पनि कसैप्रति अगर गलत काम गर्छ भने त्यसलाई सजाय दिन सक्ने त्यस्तो हिम्मतवाल, त्यस्तो व्यक्ति मैले भनिहालेँ कि स्वयं आफूलाई पनि फाँसी दिने, गल्ती भयो भने म पनि फाँसी दिन तयार छु भने त्यस्तो व्यक्ति एउटा हामीलाई, त्यस्तो एकजना दण्ड दिने त्यस्ता एउटा शासक। अर्को दोस्रो शासक भनेको कस्तो भनेदेखि देशवासीको म सेवक, शासक होइन कि म सेवक हुँ, सेवा भावबाट जो चाहिँ नि देशको सेवा गर्छु, देशवासीको सेवा गर्छु भन्ने त्यस्तो व्यक्ति, जुन व्यक्तिले चाहिँ नि म देशवासीको स्तरमा, त्यो स्तरमा म बस्न चाहन्छु, म त्यो सुविधा चाहँदैन। किनभने म सेवक हुँ, म जनतालाई मालिक सम्झेर म सेवकको रूपमा देशको सेवा गर्छु भन्ने त्यस्तो व्यक्तिलाई हामी देशवासीले, त्यस्ता व्यक्तिलाई हामीले शासन दिउँ, त्यसलाई शासन दिउँ। र त्यो व्यक्तिले जो चाहिँ नि त्यो देशवासीले चुनेको जुन त्यो व्यक्ति छ, त्यो व्यक्तिले के गरोस् भनेदेखि म सेवक हुँ, म जनता, म देशवासीको सेवक हुँ, यसकारण म सेवक भएर म सुविधा पनि सेवककै रूपमा सुविधा लिएर म देशवासीको कसरी तिनीहरूको चाहिँ जीवन स्तर, आर्थिक स्तर कसरी माथि उठाउने, कमसे कम देशवासीलाई चाहिँ नि आर्थिक भारमा राखेर आफ्नो चाहिँ सञ्चालन, देशको सञ्चालनलाई आवश्यक मात्रै काम जुन कि जनता र देशलाई फाइदा हुने, हजुर, त्यस्तो कामहरू घण्टाको हिसाबमा त्यो काम गरेको छ भने त्यो व्यक्तिले मात्रै त्यसलाई परिश्रम दिने। तपाईले भन्नुभएको जस्तो व्यक्ति त पहिलो कुरो त खोज्नु पर्यो, त्यस्तो व्यक्तिको जन्म भएको छ कि छैन पहिलो कुरो। दोस्रो कुरो, त्यस्तो व्यक्तिको जन्म भइसकेको छ भने पनि यही संरचनामा बसेर उसले जस्तो प्रकारको एउटा अठोट लिन्छ तपाईले भने जस्तो, यदि गलत काम मैले गरेँ भने म पनि फाँसीमा चढ्न तयार हुन्छु, तपाईले यस्तो प्रकारको जे परिकल्पना गर्नुभयो त्यो त अब यो संरचना सम्भव नहोला। तत्काल नै अब मैले भन्न खोजेको चाहिँ व्यवस्था ठीक छैन, संविधान पनि ठीक भएन, यो व्यवस्था र संविधानलाई एउटा माध्यम बनाएर देशलाई आज उपनिवेश बनाइदैछ। हाम्रो देशको सम्पूर्ण अस्तित्व, स्वतन्त्रता विदेशीले गाब्न खोजिरहेको छ। यस्तो प्रकारको अहिले दृश्यहरू देखिन्छन्। अब यसलाई पहिला त यो संरचना फाल्नु पर्यो, त्यसपछि संविधान पनि फाल्नु पर्यो होला। अनि तपाईले भने जस्तो व्यक्तिको जन्म भएको छ कि छैन, त्यसपछि त्यो व्यक्तिलाई त्यहाँ राखेर अनि तपाईले भने जस्तो एउटा नैतिक बलमा रहेर, नैतिकताको बलमा रहेर शासक, कुनै पनि शासक कानुनभन्दा माथि रहँदैन। यदि त्यो शासकले कानुनभन्दा माथि रहेर काम गर्छ अथवा ऊ आफैले गलत काम गरिरहेको छ भने ऊ पनि दण्डको भागीदार हुनुपर्छ तपाईले भने जस्तो। अनि त्यसपछि जाला कसरी फाल्ने संरचना, पहिले त फाल्नु पर्यो होला नि। अब यो तपाईको चाहिने संविधानको जुन चाहिने उ छ त्यो त कामै लागेन भनेर चाहिँ अहिले चाहिँ त्यसैको विरोध छ। हजुर, देशलाई जनताले सुहाउने जो संविधान भएन भनेर आज सारा गुन्जिराखेकै छ। अब सैनिक पनि चाहिने त्यसको पनि चाहिने, अब जनतामा चाहिँ उस भएन, जनता भर छैन, जनतालाई भर छैन। यसकारण चाहिने अब कुनै पनि भर हुने बाटो त छैन। अब सैनिकले गरेर चाहिँ जबरजस्ती गरेपछि क्रान्ति हुन्छ, मान्छेको चाहिने लडाइँ हुन्छ, खुन खजत हुन्छ। यसकारण चाहिने त्यो सैनिक पनि काम लाग्दैन, डिक्टेटर पनि छ। त्यसकारण सबैभन्दा राम्रो के भनेदेखि
चुनाव नै हुन्छ। चुनाव गर्ने जो व्यक्ति जोमा इच्छा लाग्छ उठोस्, कसैलाई पनि बन्देज नगरौँ, शान्तिसँग हामी काम गरौँ। किन हाम्रो देश शान्तिप्रिय हो, हामी कसैसँग लड्न चाहँदैनौँ। शान्तिसँग पार्टी आओस्, जोसुकै आओस्, राम्रो आओस् खराब आओस्, जोसुकै चुनाव गरौँ, अघि चुनाव गरौँ। तर चुनाव कस्तो गरौँ भनेदेखि मैले भनिहालेँ नि, पहिला चाहिँ 2-3वटा चिज यस्तो छ जुन कि पहिले खडा हुनुपर्छ। एउटा चुनाव कस्तो भने एकदम चाहिने निष्पक्ष। तपाईँले भने जस्तो अब यो व्यवस्थामा त कसरी निष्पक्ष सम्भव होला र? यही व्यक्ति राखेर यही चुनावी सिस्टममा गएर अनि चुनाव गर्ने व्यक्ति तिनै भएर, तिनै दलका मान्छे, निर्वाचन आयुक्त भएर त कसरी सम्भव छ? अब त्यसलाई पहिला मैले त्यसैले भने, पहिला चाहिँ हामी के को चुनाव गरौँ भनेदेखि पहिला दण्ड। आज दण्ड नहुँदाखेरि दण्ड दिने सबभन्दा पहिला हामी के गरौँ भने देशवासीले यस्तो व्यक्ति देश यस्तो हालतमा छ भने कसैले कसैलाई चाहिँ यहाँ दण्ड पनि दिएन, कसैले कसैलाई पुछ्न पनि पुछ्दैन, यस्तो स्थिति छ। हामी सबैले थाहा छ, यो मैले बताइरहनु पर्दैन। हामी देशमा कसैको केही चाहिँ हुँदैन, जसको शक्ति उसैको भक्ति भइराखेको छ अहिले। यसकारण चाहिँ पहिला हामी के गरौँ भने सबैले, हामी सबै देशवासीले के गरौँ, पहिला एउटा दण्ड दिन सक्ने। मैले भनिहालेँ कस्तो व्यक्ति दण्ड दिन सक्ने, त्यो स्वयं आफूले गल्ती गर्ने, स्वयं आफू झुन्डिन्छु भनेर त्यो स्वीकार गर्ने हो। त्यस्तो व्यक्ति कोही हामीले एनाउन्स गरौँ, त्यस्तो व्यक्ति कोही छ भने त्यो व्यक्ति आओस्, अगाडि आओस्। 4जना 5जना जो उठ्छन्, म गर्छु देशको लागि चाहिँ, म गलतलाई गलत भन्छु और चाहिँ त्यसलाई दण्ड दिन म मेरो रगतको भए पनि म दिन तयार छु भने त्यस्तो व्यक्तिहरू को आउँछन् होइन। पहिला त्यस्तो व्यक्ति हामी खडा गरौँ। पहिलो हाम्रो देशको अहिले सबै चिजलाई हामी थाटिराखेर पहिला त्यो व्यक्ति, त्यस्तो व्यक्ति को उठ्न सक्छ, को उठ्न चाहन्छ होइन। अब उठेछ 4-5जना जो उठ्छन् त्यसलाई हामी चुनौँ होइन। त्यसबाट हामी चुनाव गरेर त्यो व्यक्तिलाई हामी खडा गरौँ। त्यो व्यक्ति खडा भइसकेपछि अनि शक्तिशाली त्यो भयो। किन हामी देशवासीले उसलाई खडा गरेका हौँ नि। त्यो दण्ड दिने व्यक्ति जब खडा हुन्छ अनि त्यसपछि त्यसले चाहिने प्रत्येकलाई, जसलाई जे कुराको जिम्मा दिएछ त्यो बमोजिम त्यसले काम गर्छ कि गर्दैन। अब दण्ड पनि हामी 3 प्रकारको अहिले देशलाई चाहिएको छ। एउटा जरिवाना गर्ने दण्डको त अब कानुन अनुसारको एउटा कानुन होइन अहिले हजुर अहिले म भन्छु हजुर, यो 3टा चाहिँ जरुरी छ अहिले देशलाई। एउटा जरिवाना गर्ने, एउटा जेल दिने, एउटा फाँसी दिने। यो 3टा कानुन त त्यो अनुसारले बनाउला। यदि कसैले गलत काम गरेको छ भने, कानुनभन्दा विपरीतको काम गरेको छ भने उसलाई दण्डको भागीदार त बनाउला। तर मैले भन्न खोजेको देश बनाउने सवालमा एउटा व्यक्ति कतिको महत्त्वपूर्ण रहन्छ, एउटा व्यक्तिमा मात्र निर्भर हुन्छ कि त्यो राष्ट्र निर्माण, देशलाई बलियो शान्ति सुरक्षा दिने सवालमा संरचना चाहिँ बढी महत्त्वपूर्ण हुन्छ, व्यक्ति कि संरचना बढी महत्त्वपूर्ण? एउटा व्यक्तिले मात्र त सम्भव नहोला भन्न खोजेको होइन। तपाईको मैले भनिहालेँ नि, व्यक्ति राम्रो चाहिन्छ। हजुर हजुर, संरचना भनेको व्यक्तिले बनाउने हो। एउटा व्यक्ति कि त्यो व्यक्ति जस्तो एउटै व्यक्ति एउटै व्यक्ति राम्रो भयो भने आज तपाईले बुद्ध, भगवान बुद्ध भनेर के हजारौं बुद्ध छ र? सक्ली बुद्ध त्यही एउटा छ। राम भन्नुस्, राम एउटै छ नि, हजारौं छ र। व्यक्ति हो विशेष। त्यो संरचना भनेको चाहिँ उसको अन्डरमा बसेको हुन्छ। हजुर हजुर, जो व्यक्ति नै राम्रो छैन भनेदेखि संरचना जतिकै तपाईको राम्रो बनाउनुस् न। अब तपाईको विचार गर्नुस्, राजाको समयमा मान्छे सबै खराबै मात्रै थियो र राम्रो पनि त थियो नि। अब यो जुन चाहिँ अहिलेको यो जुन चाहिँ तन्त्र भन्ने जुन आएछ, विभिन्न तन्त्र, कि त्यहाँ सबै खराबै मान्छे छ र राम्रो मान्छे पनि त छन्, होइन र? हजुर हजुर। तर व्यवस्थाले के गरिदियो भने त्यो व्यवस्था जतिसुकै राम्रो होस्, मान्छे व्यक्ति खराब भइदियो भने त्यो सबै चिज खराब हुन्छ। तपाईको अनुभवले, तपाईको अध्ययनले एउटा व्यक्ति राम्रो भयो भने एउटा उसले राष्ट्र मात्र होइन संसार राम्रो बनाउँछ। जस्तै बुद्धको उदाहरण दिनुभयो, रामको उदाहरण दिनुभयो। अहिले वास्तवमा चाहेको चाहिँ एउटा
राम्रो व्यक्ति नै रहेछ तपाईँको भनाइअनुसार, तपाईँको बुझाइअनुसार। बिल्कुल ठिक हो। एकदम चाहिने व्यक्ति राम्रो भयो भने त्यो जहाँ पनि राम्रो हुन्छ। तपाईँको बुझाइमा, तपाईँको अनुभवमा पछिल्लो समय राज्य संरचनामा बस्ने जो एउटा नेतृत्वकर्ता थिए, सबभन्दा बढी प्रभावशाली व्यक्तित्व अथवा योग्य व्यक्तित्व को थिए होला? त्यसपछि को पछि चाहिँ नेपालमा त्यस्ता व्यक्ति जन्मिसकेका छैन? कसलाई लिन सकिन्छ नेपालको राजनीतिमा पछिल्लो समयको एउटा योग्य व्यक्तिको नाम लिनुपर्दा? अब म त त्यस्तो अध्ययन गर्ने व्यक्ति पनि होइन, म त्यस्तो किसिमको लाइन पनि, तर मैले यसो अहिले चाहिँ वर्तमान यसरी परिस्थिति हेर्दाखेरि पृथ्वीनारायण शाहलाई हामी लिन सक्छौँ। पृथ्वीनारायण शाहपछि नेपालमा अरू त्यस्तो व्यक्तित्व कोही जन्मेनन् त? त्यसो भए उहाँ जतिको त अहिलेसम्म त हामीले देशप्रेमी त हामीले अहिलेसम्म त देखेनौँ। हजुर हजुर। पछिल्लो समयमा राजा महेन्द्रको पनि नाम लिन्छन् नि। राजा महेन्द्र पनि हो, किनभने जति पनि विकास भएको छ मलाई गर्व लाग्छ। किनभनेदेखि म त त्यस्तो माने चाहिने, म एउटा साधारण मान्छे, आफ्नो काममा चाहिँ म आफ्नो काम गरेर मैले जीविका चलाउँथेँ। मैले त्यो बेलामा तपाईँले चाहिँ मैले योभन्दा अगाडिको इन्टरभ्यूमा मैले भने नि, पञ्चायत व्यवस्था, त्यो पञ्चायत व्यवस्था भनेकै मैले चाहिँ कुनै म जागिरदार त होइन, म त नारायणघाट बसेर यहाँ चिनेको होइन, त्यो व्यक्तिलाई चाहिँ मलाई चाहिँ त्यसमा जिम्मा त्यो व्यवस्था खडा गर्नलाई मलाई खडा गर्न, संरचना कसरी राम्रो बनाउने, राष्ट्रको हितमा कसरी त्यसलाई सदुपयोग गर्ने, यो कामको लागि तपाईँले निकै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। अब हेर्नुहोस्, हजुर, म चाहिँ नि तपाईँको चाहिँ त्यो व्यवस्थामा सायद हाम्रो नेपाल अधिराज्यमा त्यो मैले जतिको काम कसैले, मैले अर्को जिल्लामा त्यो रोल्पा भन्ने जिल्लामा मैले गएर काम गरेको हो, जहाँ कि 51वटा मैले पञ्चायत व्यवस्था खडा गरेँ। हजुर, हेर्नुहोस्, त्यो व्यवस्था खडा गरेर मैले चाहिँ तपाईँको चाहिने सरकारले चाहिँ त्यहीँ बस्नु पनि भनेको थियो मैले। तर मैले उस बेलामा कस्तो जमाना थियो, उस बेलामा माननीय बन्न जाऊ भनेर चाहिँ उनीहरूलाई अनुरोध गरेर पठाउनु पर्ने त्यस्तो जमाना थियो। अहिले चाहिने पैसाबाट चाहिँ क्यान्डिडेट उठाउनु पर्ने कस्तो उल्टो भइदियो। हजुर हजुर हजुर। यो पञ्चायत व्यवस्थाको कुरा गर्दाखेरि तपाईँ पनि एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ पञ्चायत व्यवस्थाको संरचना खडा गर्नका निमित्त। पञ्चायत व्यवस्था जसरी अहिले बदनाम छ अथवा बदनाम गरियो, जे होस्, जे शब्द प्रयोग गरौँ, किन यो बदनामको ध्येयले प्रचार प्रसार भयो, गरियो अथवा थियो र किन ढल्यो? त्यो ठिक नभएरै ढलेको हो त्यो? तपाईँको चाहिने के भनेदेखि ठिक नभएर ढलेको होइन, ढालेको हो। त्यो ढालेको हो, गलत प्रचार गरेर ढालेको हो। हजुर। अब तपाईँको चाहिने अहिले आएर चाहिँ जनताले देख्यो नि, यो त कोही एउटा लुकाएर या उ गरेर बन, त्यस बेलाको विकास कति विकास भएको थियो होइन। त्यसपछि त्यो पञ्चायत व्यवस्था गइसकेपछिको देशको हालत के भयो भन्ने कुरा त यो त जग जाहेर छ नि। यसबारेमा त प्रश्न गर्ने कहाँ छ, ठाउँ कहाँ छ, देखाउन सक्नु पर्यो नि। पञ्चायतभन्दा राम्रो यो व्यवस्थामा के भएको छ? राजा महेन्द्रपछि नेपालमा त्यस्तो एउटा तपाईँले भनेको जस्तो व्यक्तित्व नजन्मेरै आज यो देश यतातर्फ गएको हो कि यो बिचमा कोही त्यस्तो व्यक्ति जन्मिए पनि ती व्यक्तिहरूलाई काम गर्न दिएनन् कि अथवा के हो? तपाईँको बुझाइमा के छ यो विषयमा? यो त अब गर्वमै भएको कुरा भयो। यसलाई चाहिँ नै अब नदेखेको कुरा होइन। अब अलिकता चाहिँ भनौँ त्यो बेलाको चाहिँ भनौँ, अब चाहिँ राजा वीरेन्द्र पनि प्रजातान्त्रिक मानिस, राजा वीरेन्द्रप्रति देशको ठुलो चाहिने प्रेम थियो, देशको जनतालाई धेरै मन पर्दो थियो राजा वीरेन्द्र। अब तपाईँको मरिचमान सिंह, जुन कि मेरो चाहिने उहाँको मेरो सम्पर्कमा थियो, उहाँ चाहिने राष्ट्रिय सभाको अध्यक्ष हुँदाखेरि
पनि मेरो चाहिँ उहाँसँग मेरो परिचय छ, उहाँसँग मेरो त उहाँ पनि एउटा चाहिँ देशभक्त मान्छे हो। उहाँ पनि एउटा चाहिने गलत कुराले गलत भन्नुहुन्थ्यो। हामीसँग यसरी बस्दाखेरि मरिसमान सिंहको तपाईँले कुरा उठाइरहँदाखेरि भित्री रूपमा अनौपचारिक रूपमा म त्यस्तो व्यक्तित्वहरूबाट सुन्छु। वास्तवमा मरिसमान सिंह एउटा त्यस्तो नेता थिए, यस्तो देशप्रेमी नेता थिए, उसले राष्ट्र बाहेक अरू केही पनि कुरा सोच्दैनथे। उसको जीवन अत्यन्त साधारण थियो। तर त्यस्ता व्यक्ति वास्तवमा मर्दाखेरि चाहिँ अपमान भएर मरे। राज्यले एउटा सलामी तोप पनि दिएन। किन हो यस्तो? यो भनिहालेँ नि मैले, यो सबै चाहिँ आयातित चाहिँ नि यो व्यवस्था भयो के, बाहिरबाट आएको व्यवस्था भएपछि हजुर त्यो भित्रलाई त्यसले कहाँ हुन्छ? बाहिरको आदेश अनुसार चल्ने व्यवस्था भइदिइसकेपछि कहाँ कदर हुन्छ? हुँदैन नि। मरिसमान सिंह त यति उसले चाहिने कोही मन्त्रीले चाहिँ भ्रष्ट गर्न थाल्यो भने यसरी हामी चाहिँ कोठामा बस्दाखेरि उसले भन्थ्यो, हेर फारे यसो गरेछ बदमास भनेर भन्थ्यो। मैले देशप्रति मैले जुन व्यवस्थाप्रति जुन मैले त्यत्रो काम गरेँ र मैले जीवनमा कति दुःख पाएँ, त यो मैले यति काम गरेको पनि मेरो चाहिँ कामको चाहिँ त्यो त्यहाँको चाहिने चाहिँ जुन चाहिँ यो राजदरबारको जुन मान्छे थियो नि, हजुर अरूहरू प्रमुख सचिव के हुन्छ नि है, कमसेकम मैले यस्तो काम गरेको त त्यो कुरा समेत मैले भन्दाखेरि त्यो कुरा समेत राजामा जाहेर नगरिदिने। श्री 5 को सरकारले मलाई काम राम्रो गरेको भनेर मलाई प्रशंसा पत्रसम्म दिएको हो नि, गोर्खापत्रमा निस्किएको छ। कुनै चाहिँ त्यो लुकाएर राखे त्यस्तो हुँदा के मैले थाहा पाएँ भनेदेखि अब यो चाहिने के रहेछ भने मान्छे चाहिने बिग्दो रहेछ। हजुर बिग्दो रहेछ। इमान्दारी त त्यो राजदरबार ढल्नुको कारण त्यही हो नि त, देखिहाल्यो नि। राजा वीरेन्द्र मात्रै राम्रो भएर उसको सानबान, त्यसकारण चाहिने जो प्रमुख छ नि, प्रमुखले आफू एकदम चाहिँ हुनुपर्छ, सतर्क हुनुपर्छ। त्यस्तो सवालमा चाहिँ राजा महेन्द्र एकदमै टाठो थिए अरे। जस्तै आफ्नो वरिपरिका मानिसहरू उसले कसैलाई पनि विश्वास गर्दैन थिए, सम्पूर्ण काम आफै गर्थे। राख्न चाहिँ अब वरिपरि आफ्नो सल्लाहकार होइन वरिपरिका मानिसहरू राख्थे, तर जहिले पनि आफ्नो काम आफै गर्ने र वरिपरिका मानिसलाई विश्वास नगर्ने। कुरा सबैको सुन्थे, निर्णय आफै गर्थे भन्थे क्या राजा महेन्द्रले चाहिँ। त्यसको सवालमा चाहिँ राजा महेन्द्र पछिको सवालमा वीरेन्द्रमा त्यो स्वभाव अलि थिएन, त्यस कारणले पनि अप्ठ्यारोमा परे, दरबार हत्याकाण्ड भयो, यसो भन्न सकिन्छ। त्यो चाहिँ महेन्द्र जस्तो वीरेन्द्र हुन सकेन। विश्वास देश भ्रमण त गर्यो, तर उसले चाहिने जुन आफ्नो चाहिने सानबान थियो हजुर तिनीहरूपट्टि चाहिँ ऊ चाहिने उसको निगरानी गरेन उसले। यसकारण त्यो निगरानी नगर्दाखेरि राज संस्थाको यो हालत भएको हो। किनभने म आफ्नो अनुभव गर्छु, म आफ्नो बताउँछु। मैले राजदरबारको सबै मानिससँग मेरो ऊ छ, पहुँच छ, तपाईँको चिन्जान छ। हजुर राजाको चाहिँ नि तपाईँको मामासँग त मेरो परिचय छ। राजाको मामासँग तपाईँको परिचय छ मेरो। अब एडीसँग परिचय छ मेरो, अब मुख्य सचिवहरूसँग परिचय छ, अब ड्राइभरसँग मेरो परिचय छ, राजाको ड्राइभरसँग मेरो। म कहाँ आएर बस्थ्यो त्यस्तो थियो सारासँग मेरो। तर कसैले पनि मैले यस्तो काम गरेको भनेर कसैले पनि चाहिने त्यस्तो परिचय भएको मान्छे एउटा चाहिँ म दरबारका वरिपरि यस्तो समस्या थियो, तपाईँले सन्देश पठाउनु भएन? के सन्देश? दरबार किन आज सकिँदैछ? हत्याकाण्ड हुनुभन्दा अगाडि दरबारका वरिपरि जस्ता प्रकारका मानिसहरू थिए, त्यो सन्देश तपाईँले राजाका मामा ती ड्राइभरहरूलाई सन्देश, तपाईँ त आफै अब भित्र पहुँच भएको मान्छे, त्यो भन्नु भएन? कमजोरी के हो भन्ने विषय? मेरो पहुँच मैले भन्नु खोजेको मेरो जुन चाहिँ मैले चाहिँ देशप्रति गरेको जुन काम छ त्यो काम मेरो चाहिने ती व्यक्तिहरूसँग परिचय छ, तर त्यो व्यक्तिले राजामा त्यो कुरा पुर्याइदिएन भनेको मैले। मेरो कुरा भनिदिएन राजालाई, यस्तो देशको यस्तो काम गरेको व्यक्ति भनेर मानिसले चाहिने
राजदरबारको मानिसहरूलाई मेरो सबैसँग मैले चाहिँ रिक्वेस्ट गरेँ, मैले देशप्रति यस्तो काम गरिरहेको छु, कमसेकम राजामा त्यो जाहेर त गर्छु। तर गरेनन्। मैले भन्नु खोजेको त्यो हो। मेरो त्यहाँ पहुँच भएको भए त ठिकै थियो नि, पहुँच त थिएन नि मेरो। तर मलाई चाहिँ पहुँच, अब मेरो काम, व्यक्तिगत रूपमा तपाईँले चिन्दथे दरबारले? राजदरबारको जुन चाहिँ नि सम्बन्धित, अब यहाँसम्म कि उहाँको ससुरा समेत चिन्छु मैले। वीरेन्द्रको ससुरा समेत मगाएर सम्बन्ध थियो। तर मैले सबैलाई त भनेको छैन, मैले यस्तो काम गरेको छु देशप्रति भनेर, होइन? हजुर हजुर। त्यो चाहिँ मैले भनिनँ। तर जसलाई भने मैले, भनौँ न, जसले त्यो भन्नु, जसको अधिकार थियो भनौँ न, त्यो व्यक्तिहरूले चाहिँ भन्दैन। नभनिदिँदाखेरि मैले आज चाहिँ तपाईँको यो भन्न पाइराखेको छु। तर भने यो गोप्य नै थियो। आज गोप्य तपाईँको उजागर भयो, केही उजागर भयो। हजुर हजुर। राजेन्द्र सर, अब निष्कर्षतर्फ जाउँ न। देश अहिले जुन एउटा चक्रव्यूहमा फस्या छ, भुमरीमा फस्या छ, जे समस्याको गाँजोले थिचिएको छ, त्यो समस्याबाट देशलाई कसरी मुक्त गराउने त भनेर अहिले त्यस्ता बुद्धिजीवीहरू, राजनीतिक कर्मीहरू, पत्रकारहरू भनौँ, नागरिक समाजहरू भनौँ, बृहत रूपमा देशैभरि छलफल गरिरहेका छन्। राष्ट्र त जोगाउनु पर्यो, विदेशीको हस्तक्षेपबाट राष्ट्रलाई जोगाउनु पर्यो, र त्यो गर्नको लागि हामीले केही न केही भूमिका निर्वाह गर्नु पर्यो। तपाईँ हामी सबैको दायित्व हो यो। त्यसकारणले यो राष्ट्रमा जन्मिसकेपछि केही त गर्नुपर्छ भनेर उहाँहरू लागि त रहनु भएको छ। उहाँहरूको भूमिका, उहाँहरूको विचार कस्तो देखिन्छ भने, हामी आफ्नो ठाउँबाट, आफ्नो हिसाबबाट र हाम्रो जे जति योग्यता छ त्यो योग्यतालाई सदुपयोग गरेर हामी काम गर्छौँ, आफ्नो भूमिका निर्वाह गर्छौँ। तर त्यसको लागि एउटा संस्था चाहिन्छ। त्यो संस्था भनेको के हो भने, नेपालमा दुईवटा शक्तिहरू मात्र छन्, कि दल कि दरबार। दलबाट पुरा हुन सकेन, एउटा शक्तिको रूपमा, मियोको रूपमा दरबार चाहियो। दरबारले चाहिँ हामीलाई साथ दिनु पर्यो भन्ने खालको कुराहरू छ। र राज संस्था कम्तीमा चाहिन्छ। हामी आफ्नो ढङ्गले प्रजातान्त्रिक हिसाबबाटै काम गर्छौँ, राज संस्था चाहिँ चाहिन्छ। राज संस्था पनि देश बचाउने सवालमा खुलेर आउनु पर्यो, उहाँको सहयोग चाहिन्छ भन्ने उहाँहरूको विचार सुनिन्छ। यो जुन 241 वर्षको शाहवंशीय इतिहास छ, जुन 11 पुस्ताले, शाहवंशको 11 पुस्ताले नेपालमा शासन गरेको छ। अहिलेको बचेको दरबार अथवा अहिलेको वंश भनेको राजा ज्ञानेन्द्र। राजा ज्ञानेन्द्रको पुस्ताले, राजा ज्ञानेन्द्रले यो देशमा भएको सङ्कट र उसको पुस्तालाई धान्न सक्छ कि सक्दैन, त्यो एउटा हिम्मत, आँट अथवा के भनौँ यसलाई, होइन? त्यो एउटा उसको वंशलाई, अहिलेको राष्ट्रको समस्यालाई यो वंशले धान्न सक्छ कि सक्दैन, यो जोगिएको वंशले? प्रश्न भनिदिनुहोस् तपाईँले। अब अहिले चाहिँ नि तपाईँको यो जुन वर्तमानको परिस्थिति हेर्दाखेरि, अब आम देशवासी, अब समूहलाई त म भन्दिनँ, तर आम देशवासीले चाहिने विश्वासको पात्र भनेको अहिले चाहिने राज संस्था है। राज संस्था चाहिँ आम देशवासीमा चाहिने ऊ छ, विश्वास छ। अहिले दलहरूले काम गर्न होइन, उसको नामै छैन। त्यो आम जनताको कुरा छ है। अहिले चाहिने राज संस्थाप्रति विश्वास छ। र अहिले राजा पनि कस्तो, त्यो संस्थामा बस्ने राजा पनि कस्तो हुनु पर्यो भने, प्रजाप्रति चाहिने समर्पित। समर्पित, मैले के भन्दैछु, निष्पक्ष आफ्नो रगतलाई पनि उसले चाहिने बलिदान गरेर, होइन, सजाय गर्नुपर्ने कुरामा कुनै किसिमको पनि कसुर नराखेर राजा ज्ञानेन्द्रले एकदम स्वच्छ भएर चाहिने जनताको अगाडि आएको खण्डमा अब चाहिने हामी देशवासी चाहिने राज संस्थालाई हामीले चाहिने यो जुगान्तरसम्म राख्नको लागि
अब राजाले पनि यो 15 वर्षको जुन चाहिँ नि यो विभिन्न भनौँ अब यो चाहिँ अनुभव गरिसकेको छ राजाले, होइन? त्यसकारण अहिले चाहिँ देशवासीले राजाप्रति चाहिने एउटा सहारा चाहिँ उसैको मात्रै अहिले देखेको छ, त्यसैमा फोकस छ। किनभनेदेखि परिस्थिति त्यस्तो छ, यसकारण चाहिँ राजा पनि अब ढिलो गरेर बस्नु भएन। जनताको माझमा आएर म चाहिँ, होइन, म चाहिँ निष्पक्ष भएर म आफ्नो रगतलाई पनि म चाहिँ नि सजाय दिनेमा म पछि हट्दिनँ। गलत गरेको खण्डमा म कसैलाई पनि म चाहिँ नि दण्डमा म चाहिँ नि गुन्जाइस गर्दिनँ भने कबुल गरेर राजा चाहिँ आएर, होइन, जनतालाई चाहिँ त्यसरी चाहिँ नि जनताले अहिले चाहिँ नि राजाले बोल्नु अति आवश्यक छ। जनताले यति एउटा कुरा, जनताले एउटा चाहिँ राज संस्थामा एउटा यति कुरा चाहिँ राजाबाट के सुन्न चाहेको छ भने म चाहिँ अन्याय मेरो रगत लगेर पनि मैले त्यसलाई माफी दिन्न। त्यो चाहिँ शब्द जनताले सुन्न चाहेको छ। किन बोल्दैनन् त त्यस्तो शब्द राजाले? राजाले अब बोल्नु पर्यो। अगर देशलाई बचाउनु छ भने, होइन, देशलाई बचाउनु छ, होइन, देशको रक्षा छ भने राजा अब बोल्नु पर्यो। अब चुप मारेर बस्ने समय छैन राजाले। यसकारण चाहिँ नि जनता चाहिँ राज संस्थामा राजाले अब यो ठुलो राजाको पनि एउटा ठुलो चाहिने यो एउटा चाहिने राज संस्थाको एउटा चाहिने परीक्षा हो। हजुर, यो परीक्षा चाहिँ राजाले चुक्नु हुँदैन। मैले चाहिँ यो अहिलेको वातावरणमा राज संस्थाप्रति जनता चाहिँ एकदम अरूभन्दा विश्वासिलो छ। यसले देशलाई बचाउँछ। यो देश रहेपछि हामी बिस्तारै हामी चाहिने आफ्नो चाहिने, होइन, हैसियत बढाउँछौँ, देशको लागि काम गर्छौँ, देश सुखी बन्छौँ। हाम्रो यस्तो राम्रो देश, यस्तो प्रिय देश। म त बाहिर पनि सबै ठाउँमा हेरेँ। तपाईँले भनेको जस्तो राजा ज्ञानेन्द्रले त्यसरी खुला रूपमा आफ्नो कुरा राखेनन्, खुला रूपमा प्रस्तुत भएनन् भने राजा ज्ञानेन्द्र बाहेकको तपाईँले अघि जो भन्दै हुनुहुन्थ्यो नि एउटा त्यस्तो व्यक्तित्व देशमा खाँचो छ, त्यो व्यक्ति कहीँ कतै आउने सम्भावना छ कि छैन? महाभारतमा भने जस्तो जब जब राष्ट्र संसार सङ्कटमा पर्छ त्यति बेला चाहिँ म आउँछु भन्ने जे छ नि त्यहाँ, त्यस्तो हुने सम्भावना कति छ? सबै अटाउने के अब देशमा जुन चाहिँले छिडेल बेरेल भएछ त्यो सबै अटाउने, सबैले मान्ने हुने, अटाउने माने सबैको सहमत हुने सबभन्दा राम्रो चाहिने त्यस्तो काम गर्ने व्यक्ति त कोही त अब देखिएको त छैन। कसैले ल्याएर कसैले मान्ला नमान्ला आफ्नो ठाउँ त्यो विमोह। त्यसकारण सबैले त्यस्तो गर्न सक्ने व्यक्ति चाहिने खडा हुनु पर्यो। म गर्छु भनेर अगर एकैजना खडा छ भनेदेखि सर्वसम्मतिले त्यो पास हुन्छ, होइन? कोही धेरैजना खस्छ भने चुनाव गरेर जसको बहुमत आउँछ त्यसलाई चाहिँ त्यो चाहिने कडा शासन, होइन, गलत गर्नेलाई कडा शासन कन्ट्रोलमा राखेर देशलाई चाहिँ देशवासी देशको सुरक्षा गर्ने जिम्मा उसलाई दिने। अब त्यो चाहिँ दोस्रो प्रोसेस हो। हजुर हजुर, अहिले वर्तमान तुरन्त गर्न सक्ने राजा ज्ञानेन्द्रको काम छ। राजा ज्ञानेन्द्रले चाहिँ एकदम चाहिने देश र जनताप्रति एकदम जिम्मेवार भएर अघि आउनुपर्छ। अघि राजा आएपछि जनताले चाहिने त्यसमा चाहिने सपोर्ट गरिहाल्छ, त्यसमा कुनै चाहिँ उलिनु पर्दैन, दुविधा लिनु। अब चाहिँ जनता आओस् भने बसेर चल्दैन, एउटा लिड गर्नु पर्यो नि, होइन? एउटा नेतृत्व, होइन? देशले के मागिराखेको छ अहिले चाहिँ यो सारा चिज अस्तव्यस्त भइराखेको छ, होइन? त्यो कन्ट्रोल गर्ने त चाहियो नि, चाहिएन? कन्ट्रोल गर्ने कोही त चाहियो नि, अनि न देश बच्छ। त्यसकारण अहिले वर्तमान देखेको छ राजा ज्ञानेन्द्र चाहिँ अब आउनुपर्छ अगाडि र यो कबुल गर्नुपर्छ। उहाँले आउँछु भनेर मात्र पनि भएन नि, आउने बाटो के हो, कसरी आउने? नारायणी बन्द छ। होइन, पहिला त के गर्नु पर्यो भनेदेखि उहाँलाई त उहाँको आउने इच्छा त होला,
राष्ट्र निर्माणको लागि केही योगदान गर्छु भन्ने त होला, आउने कसरी, सेनाले साथ दिनु पर्यो होला, त्यसमा सबैभन्दा ठुलो जनता हो। खोइ त जनता। अब जनता तपाईँको जनता भनेको चाहिँ तपाईँको चाहिँ के भनेदेखि एकत्रित गर्ने काम त नेतृत्वको हुन्छ। नेतृत्व गर्दै छैन। नेतृत्वको अहिले त राज संस्थालाई अहिले चाहिने राज संस्थाको अहिले ऊ भइराखेको छ नि, चर्चा भइराखेको छ नि। अब राज संस्थाको नेतृत्व गर्ने को व्यक्ति हो देख्नु भएको छ तपाईँले कतै? होइन, राज संस्थाको नेतृत्व गर्ने त राजा ज्ञानेन्द्र हो नि त। राज संस्थाको नेतृत्व त उहाँ गर्नु होला, तर उहाँ आउनुभन्दा अगाडि उहाँलाई एउटा सजिलो बाटो बनाइदिने, माध्यम बनाइदिने कोही त चाहियो होला नि। माध्यम जनता हो। खोइ जनता भने क्या? त्यो त जनताको अगाडि उसले बोल्नु पर्यो नि त। राजा ज्ञानेन्द्रले जनताको अगाडि बोल्नु पर्यो, आफ्नो चाहिँ भाषण बोल्नु आफ्नो दिनु पर्यो नि। म यस्तो गर्छु देशको लागि, तपाईँहरूले मलाई साथ दिनुहोस् देशवासीले भनेर आउनु पर्यो नि। यो चिज कसलाई आफ्नो देशको सुरक्षा, आफ्नो देशको चाहिने गलत मान्छेले सजाय दिनमा को त्यसको चोरलाई चोर भन्नेमा को चाहिँ ऊ हुन्छ, को विरोध गर्छ? त्यो त अहिले सामान्य 10 वर्षको बालकदेखि 90 वर्षका बुढाबुढी समेतले लौ न राजा आउनु पर्यो, राजा आऊ, देश बचाऊ भनेर भनिरहेका छन्। राजाले सुन्दैनन्। तपाईँले भने जस्तो जनताको बीचमा गएर सम्बोधन गर्नु पर्यो भनेर तपाईँले भन्नुभयो, तर 3-4 वर्ष भइसक्यो राजा आऊ, देश बचाऊ, अब राजा नहुने भने देशको अस्तित्व हुन्न भनेर भने त 3-4 वर्ष भइसक्यो। खोइ त यो 3-4 वर्षसम्म पनि सुनेर पनि नसुने जस्तो गरे हो कि इच्छा नभएको हो कि के हो? यो चाहिने राजालाई चाहिने इच्छा भन्दा पनि अब भन्छ नि राजाले पनि म जहाँ भए पनि म आफ्नै देशमा बस्छु भनेर राजाले त बारम्बार भनिराखेको छ। अब देशमा चाहिने देशवासी हाँसी खुसी, देशवासी शान्तिले बसे पो होइन आफू पनि आनन्द हुन्छ। मेरो सिद्धान्तै थियो नि, हामी मानव समाजमा बस्ने हो नि, हामी हो नि। त्यो त सबै त्यस कारण चाहिने त्यो मानव समाज सुखी भयो भने म दुःखी भयो भने त्यो समाज देखेर मलाई आनन्द आउँछ नि। मैले सोधेको प्रश्न तपाईँलाई, राजा ज्ञानेन्द्रले जनताको बीचमा गएर किन सम्बोधन नगरेको? उहाँले सम्बोधन गर्नुभयो भने केही भन्नु परेन। तपाईँले भनेको जस्तो देश साह्रै अप्ठ्यारो अवस्थामा पर्यो, देश र जनताको म नोकर हुँ, अब देश र जनताको सेवा गर्न म तयार छु, तपाईँहरूले साथ दिनुहोस् भनेर जनताको बीचमा किन नभन्नुभयो उहाँले भने क्या प्रश्न? त्यो चाहिँ उहाँले चाहिने के भनेदेखि जे कुरा पनि तपाईँको बिस्तारै रियलाइज हुँदै जान्छ। अहिले पहिलाभन्दा अहिले राजाको बोली अलि खुलेको हो, अलि चाहिँ नि तपाईँको खुल्दै गइराखेको छ। कतिसम्म खुल्यो अहिलेसम्म? तपाईँको अहिले त झनै त 50 त नागिसक्यो, पहिलाभन्दा धेरै नागिसक्यो। अब चाहिने जो चाहिने देशप्रेमी राज संस्थाप्रति अहिले चाहिने जुन चाहिने हुनुहुन्छ उहाँले बोलिराख्नु भएको छ नि। अब राजाले यसरी चाहिँ अगाडि आएर बोल्नु पर्यो भनिराख्नु भएको छ नि, त्यो ठिक कुरा हो। अब तपाईँ कस्तो हो, तपाईँको विचार के हो भने तपाईँले व्यक्त गरेपछि नै मैले तपाईँले सहयोग गर्नुपर्छ पर्दैन भन्ने कुरा पछि पो आउँछ। तपाईँको मैले विचारै थाहा छैन, तपाईँ के भन्नुहुन्छ, तपाईँ के हो, को हो, के गर्दै मेरो विचारसँग तपाईँको विचार मिल्छ कि मिल्दैन होइन? पहिला त हामीले सहयोग लिनुको लागि त तपाईँको विचार र मेरो विचार मिल्नु पर्यो नि, अनि पो सहयोग आउँछ। अब राजाको विचार र जनताको विचार मिल्नु पर्यो नि, विचार नमिले भने विचार मिलिसकेको छ कि छैन अहिलेसम्म? अब जनताबाट त आइरहेछ मिलौँ भनेर जनताले बोलिआइरहेको। राजा किन पर भाग्या त? अब राजाले त्यो त राजासँग सोध्ने हो त्यो कुरा, त्यो चाहिँ जनताले बताउने होइन। जनताले अब हरेकको आफ्नो सीमा हुन्छ हो कि होइन? अब जनताले भन्यो राज संस्था सीमा, अब यो देश बचाउने कोही पनि छैन होइन भनेर चाहिँ यसरी चिल्लाइरहेको छ जनता भनेपछि अब त्यो उसको काम त उसले गर्ने हो नि, राजाको काम त राजाले गर्ने, उसले आउनु पर्यो। आएन भनेदेखि फेरि चाहिँ दोस्रो स्टेपमा जान्छ। हजुर यसकारण चाहिँ अब म यो टिभी मार्फतै भन्छु राजालाई, म राजालाई भन्छु देश हामी सबैको हो
होइन हामी आफ्नो देशको लागि होइन अब सबैभन्दा अहिले देखिएको राज संस्था छ। तपाईँ नेतृत्व गरिदिनुहोस्, हामी पछाडि बस्न तयार छौँ। तपाईँले चाहिँ नि होइन देशवासीको नाममा होइन आफ्नो विचार व्यक्त गर्नु पर्यो। मेन कुरा देशवासीको नाममा होइन हामी देशवासीको नाममा म यस्तो राजा हुँ भनेर होइन आफ्नो विचार व्यक्त गर्नु पर्यो। दसैँको फुलपातीको दिन उहाँले विचार व्यक्त गर्नुभएको थियो, सम्बोधन गर्नुभएको थियो। सम्बोधन राजा बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राजा, ठिक हो त्यतिको सम्बोधन? त्यति सम्बोधनले पुग्दैन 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 पुग्दैन। त्यो त साधारण कुरा हो, हजुर। त्यो त साधारण, उसलाई पनि ठिक्क पार्ने कुरा मात्रै हो। अब ठिक्क पारेर हुँदैन, अब हुँदैन। अब यो मैले पहिल्यै भनिदिइसकेँ नि, यो संसार यति बदलिसक्यो, अब मानिसलाई चाहिँ ढाँटेर अब चल्दैन। अब त्यसकारण चाहिँ राजाले त्यही हो, पहिला चाहिँ नि उसले यति दृढतापूर्व भन्नुपर्छ कि म आफ्नो रगतलाई पनि गलत गरेछ भने उसलाई चाहिँ सजाय दिन्छु, कुनै किसिमको पनि बाँकी रहन्छ इमिडिएटली। अब त्यस्तो राजा चाहियो, अब त्यस्तो राजा चाहियो, त्यस्तो राजा। त्यस्तो भएर चाहिँ अगर भयो भने राज संस्था रहन्छ, हजुर। होइन भनेदेखि सबै चिज चाहिँ नि मैले मेट भएर जान्छ। हस् राजेन्द्र सर, एकदमै खुसी लाग्यो, यहाँको महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण समय दिनुभयो र खुलेर आफ्नो विचारहरू प्रस्तुत गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको हिमालय अनलाइन टिभीबाट जुन मैले आफ्नो सानोतिनो अनुभव चाहिँ यहाँ देशवासीलाई जुन भन्ने मौका दिनुभयो, हजुर, त्यसको लागि तपाईँ टिमलाई मेरो धेरै धेरै हस्, हाम्रो आभारी छ। हिमाल अनलाइन टिभी।